13 अध्यायकै हामी फेरि पनि कन्टिन्यू गर्नेछौँ। अर्को पडावमा हामी जानेछौँ। पावलले गरेको सेवकाई, पावल, बर्नबासले जुन चाहिँ अनि यूहन्ना, 3 जना यूहन्ना पनि सँगसँगै छ। यहाँनिर बाइबलले भन्छ 13 पदमा, प्रेरित 13 अध्यायको, शब्द निकाल्नुभयो, प्रेरित 13 अध्यायको 13 पददेखि अब अर्को पडावमा हामी यिनीहरूले गरेको त्यो सेवकाईको बारेमा चाहिँ अलिकति म तपाईँहरूलाई फेरि पनि प्रश्न पार्न चाहन्छु। यसमा चाहिँ केही हामीले जुन सेवकाई हामी गरिराखेका छौँ, हामी जुन चाहिँ उद्देश्यको लागि हामी हिँडिराखेका हामी छौँ, हामी कुनै कोही बाहिरका ती कुराहरूलाई लिएर आएर चाहिँ मण्डलीमा हामी ल्याइराखेका हामी छैनौँ। यदि ख्रिस्टमा बढाउनु छ भने ख्रिस्टकै सुसमाचार हुनुपर्छ। येशूमा यदि बढाउनु छ भने यति धेरै सुसमाचारका ती पुस्तकहरू छन्, यति धेरै अगमवक्ताका ती पुस्तकहरू छन्। त्यो अगमवक्ताको ती पुस्तकहरूबाट चाहिँ हामीहरू चाहिँ मण्डलीमा त्यो अर्थ अनि उपदेश हामी दिन हामी सक्छौँ। कोही कोहीले के गर्छन्, बाहिर देश विदेशका ती खबरहरू लिएर आएर मण्डलीमा घुसाइदिन्छन्। यताको राजनीतिको कुराहरू, यताको कुरा, उताको कुराहरू ल्याएर सबै गोलमाल बनाएर अनि के त मण्डलीमा बाँडिदिन्छन्। अनि तर हामीहरू येशू ख्रिस्टलाई हामी विश्वास गरेका छौँ भने, येशू ख्रिस्टलाई हामीहरू चाहिँ, येशू ख्रिस्ट हाम्रो मुक्तिदाता हुनुहुन्छ भने, येशू ख्रिस्टले प्रचार हामी गरेका छौँ भने येशूको मात्रै हामीहरू चाहिँ के त प्रचार हामी गर्छौँ। जहाँनिर येशूको प्रचार गरिन्छ त्यहाँनिर चाहिँ पवित्र आत्मा खडा हुन थाल्नुहुन्छ। जहाँनिर अन्य देश विदेशका कुराहरू चाहिँ आउँछ नि, हेर्नुहोस्, विभिन्न किसिमका कथाहरू, विभिन्न किसिमका चाहिँ अनि यस्ता विभिन्न किसिमका चाहिँ भनौँ न मजाकका ती कुराहरू मण्डलीमा घुसाइदिन्छन्, विभिन्न उदाहरणहरू दिन्छन् है, विभिन्न किसिमका बाहिरका ती कुराहरू लिएर आएर मण्डलीमा अनि दिइकन धेरै अनि भनौँ न मानौ त्यो चाहिँ एउटा अर्थ पवित्र आत्मा विहीन ती शब्दहरू चाहिँ के त मण्डलीमा प्रवेश गरिराखेको हुन्छ, जसको कारणले गर्दाखेरिमा अनि त्यहाँनिर चाहिँ कुनै किसिमको अभिषेकहरू त्यहाँनिर हुँदैन है। बाहिरको कुराहरू हाबी हुन्छ, त्यहाँनिर संसारका कुराहरू बढी हाबी हुन्छ त्यहाँनिर। त्यसैले गर्दाखेरिमा अनि जहाँनिर संसारका कुराहरू हाबी हुन्छ त्यहाँनिर फुट अनि गुटबन्दी, त्यहाँनिर अनि पोलिटिकल त्यो चाहिँ त्यहाँनिर चाहिँ माहौलहरू उत्पन्न हुन थाल्छन् प्रियजनहरू है। त्यसैले अब यो परिवेक्षमा हेर्नुहोस्, तपाईँ हामीले गर्नुपर्ने सेवकाईहरू, हामी ख्रिस्टको लागि बनिएका हौँ भने हामी ख्रिस्टलाई नै हामी बोल्नुपर्ने हुन्छ। आमेन। ख्रिस्ट येशूबाट हामी पठाइएका हो भने पवित्र आत्माद्वारा हामी बोल्नुपर्ने हुन्छ। त्यो पवित्र आत्माले बाहिरको कुरा होइन, तर अगमवक्ताका ती पुस्तकहरू, व्यवस्थाका ती पुस्तकहरू होइन, अनि त्यसै गरेर अनि के त येशू ख्रिस्टको बारेमा उसले चाहिँ के त बोल्ने छ। किनभने बाइबलले भन्छ पवित्र आत्माले येशूको मात्रै महिमा गर्नेछ। बाहिर जानुहोस् प्रचार गर्नको लागि नाना थरीका विभिन्न किसिमका ती घटनाहरू, विभिन्न किसिमका ती कथाहरू घुस्याएर त्यस्तो बिल्कुल नगर्नुहोस्। हामी ख्रिस्टको लागि हामीहरू चाहिँ जिराखेको छौँ, ख्रिस्टको भिजन छ भने त्यहाँ थुप्रै यस्ता किसिमका ती घटनाहरू जुन छन्, उदाहरण दिनको लागि थुप्रै यस्ता किसिमका ती माहौलहरू छन् जसलाई हामी निकाल्न हामी सक्छौँ र अर्थी हामी उपदेश हामी दिन हामी सक्छौँ मण्डलीलाई। भोलि तपाईँहरू जानुहुन्छ भने कतै प्रचार गर्नको लागि ख्रिस्टभन्दा बाहिर कतै पनि नजानु। तपाईँको प्रचार ख्रिस्टको भन्दा प्रचार बाहिर कतै पनि नजाओस्। मोटिभेसनल जुन स्पिकरहरू जुन हुन्छ नि, मोटिभेट दिने थुप्रै हुन्छ, विभिन्न किसिमका कुराहरू लिएर तिनीहरूलाई के त दिने गर्छन्। तर हामी पवित्र आत्मामा हामी भएको कारणले गर्दाखेरिमा जब तपाईँ येशूको तपाईँ उदाहरण दिनुहुन्छ, जब तपाईँ व्यवस्थाको पुस्तकको तपाईँ उदाहरण दिनुहुन्छ, जब तपाईँ चाहिँ के त भन्दाखेरिमा जब तपाईँ अगमवक्ताको पुस्तकको तपाईँ एक्जाम्पल तपाईँ दिनुहुन्छ भने नि त्यहाँनिर पवित्र आत्माले काम गर्न थाल्छ। अर्थ दिने कुराहरू त्यहाँनिर एकजना मान्छेले त्यहाँनिर चाहिँ ल अर्थ दिनुहोस् भनेको, कस्तो किसिमको अर्थ दिने हो, हामीले के पढेका छौँ, कसको लागि हामीले त्यहाँनिर प्रचार हामी गर्न गएका छौँ, अरूको लागि, अरूलाई प्रचार गर्नको लागि भनेको अर्थ चाहिँ अरूलाई चाहिँ हामी प्रचार गर्नलाई हामी गएका छौँ, अरूलाई महिमा दिनको लागि प्रचार गरेका छौँ, प्रचण्डलाई हामी प्रचार गर्ने
गएका हौँ या त कुनै राजनीतिक पार्टीलाई प्रचार गर्न गएका होइन, हामी येशूलाई प्रचार गर्न हामी गएका। चुनावमा जतिखेर पनि नेताहरूको नाम आउँछ, नेताहरूको नाम आउँछ, तर मण्डलीमा येशूको नाम आउँछ, अरू कसैको पनि। आमेन। जहाँनिर येशूको नाम आउँछ त्यहाँनिर पवित्र आत्मा बस्नुहुन्छ। आमेन। त्यसै कारणले गर्दाखेरि 13 पदमा हेर्नुहोस्, यहाँनिर अर्को पढावमा हामी जानेछौँ। यहाँनिर बाइबलले भन्छ, पावल र तिनका साथीहरू पाफोसबाट जहाज चढी पाम्फिलियाको पर्गामा पुगे र यूहन्ना चाहिँ तिनीहरूबाट छुटिएर यरुशलेम फर्के भनेर भन्छ। त्यहाँसम्म यूहन्नाले चाहिँ साथ दिए र फेरि पनि यरुशलेम गए भनेर भन्छ। बाइबलले भन्छ, तर तिनीहरू पर्गाबाट निस्केर पिसिदियाको एन्टियोखियामा आए र सभाघरभित्र गएर बसे भनेर भन्छ। अब व्यवस्था र अगमवक्ताका पुस्तकको पाठ पढेपछि सभाघरका शासकहरूले तिनीहरूका यसो भनी पठाए, ए भाइ हो, तपाईहरूसित मानिसहरूका निम्ति अर्तीको वचन केही छ भने भन्नुहोस्। तिनीहरू के पढिराखेका थिए? एउटा चर्चमा गएर, एउटा सभाघरमा गएर चाहिँ तिनीहरू चाहिँ अगमवक्ताको पुस्तक, व्यवस्थाको पुस्तक पढिराखेको थियो। र तिनीहरू बाहिर गइराखेका थिएनन्। अरू कसैको पुस्तक चाहिँ तिनीहरू चाहिँ कुनै रामायणको, कोही गीताको भनौँ, कोही विभिन्न किसिमको उदाहरण दिन्छ नि, टिभी सिरियलहरूमा आउँछन्। अहिले यस्ता यस्ता भगवानहरू थुप्रै अन्य किसिमका ती चाहिँ भगवानहरूको बारेमा त्यहाँनिर उल्लेख गरिएन। तिनीहरू के थिए? व्यवस्थाको पुस्तक जुन बाइबलमा पाउँदछ, अगमवक्ताको पुस्तक जुन बाइबलभित्रै छ, त्यसबाट चाहिँ तिनीहरू चाहिँ बोलिराखेका थिए। सभाघरका शासकहरूले भने, ए भाइ हो, है, मानिसहरूको निम्ति अर्तीको वचन केही छ भने भन्नुहोस् भनेर भन्न थाले। ती मानिसहरू जो चाहिँ उभिएका छन् तिनीहरूको लागि अर्तीको वचन के छ त तिमीहरूसँग? ल, जो चाहिँ तिनीहरू अलरेडी खोलिसकेका थिए, व्यवस्था र अनि अगमवक्ताको पुस्तक तिनीहरू खोलिसकेका थिए। अब तिनीहरूले भन्दै थिए कि मानिसहरूको निम्ति अर्तीको वचन के छ? यति धेरैजनाको बिचमा म अर्तीको वचन प्रचार गर्नलाई म यहाँ यदि उपस्थित भएको छु भने येशू ख्रीष्टको भन्दा म बाहिरको कुराहरू म लिएर आउँ, म यो गर्न सक्दिनँ। किनभने यो येशूको मण्डली, यदि येशूको मण्डली हो भने येशूकै वचन यहाँ प्रचार हुनुपर्छ। अरू बाहिर कुनै राजनीतिक कुराहरू घुसाउने, अरू कुनै चिप्लो चाप्लो कुराहरू घुसाउने, अरू विभिन्न राष्ट्रका घटनाहरू घुसाइदिने, विभिन्न किसिमका कथाहरू, विभिन्न किसिमका चुटकिलाहरू घुसाएर मनोरञ्जन गर्ने कामहरू त्यस्तो चाहिँ बिल्कुल हुँदैन। किनभने यदि त्यस्तो भयो भने त्यहाँनिर कुनै पनि हेर्नुहोस् मानिसहरू त्यहाँनिर चाहिँ उँभो लाग्न सक्दैन। कुनै पनि मानिसहरू, कुनै पनि विश्वासी छोराहरू त्यहाँनिर चाहिँ आत्मिक स्तरमा वृद्धि हुँदैन। आत्मिक स्तरमा वृद्धि हुनको लागि त्यहाँनिर चाहिँ येशूलाई प्रचार गरिनुपर्छ। आत्मिक स्तरमा वृद्धि हुनको लागि त्यहाँनिर चाहिँ आत्मिक स्तरमा वृद्धि हुनको लागि त्यहाँनिर अगमवक्ताको पुस्तक र त्यहाँनिर चाहिँ के त अगमवक्ताको व्यवस्थाका ती पुस्तकहरू बाइबलबाट चाहिँ विभिन्न खण्डहरू निकालेर चाहिँ त्यहाँनिर चाहिँ हामी के त प्रचारिनुपर्छ। त्यसपछि किनभने यी जति पनि वचनहरू छन् उत्पत्तिदेखि प्रकाशका त्यो पुस्तकका एक वचनहरू यिनीहरूको आत्मा। तपाईँ यहाँबाट निकालेर तपाईँ अर्थी तपाईँ दिन थाल्नुहुन्छ भने नि त्यो वचनले त्यो पवित्र आत्माको रूपमा काम गर्न थाल्छ। आमेन। यो वचन जुन छ, यो मण्डली जुन छ, यो मण्डली जुन छ स्वर्गबाट पठाइएको यो मण्डली हो। कुनै पनि राष्ट्रबाट बाहिरबाट पठाइएको चाहिँ यो मण्डली होइन। त्यसै स्वर्गबाट पठाइएको यदि मण्डली हो भने प्रियजनहरू त्यहाँ स्वर्गकै कुराहरू चाहिँ के त परमेश्वरको कुराहरू, येशूको कुराहरू चाहिँ प्रचारिनुपर्छ, कुनै बाहिरको कुराहरू होइन। पवित्र आत्मामा चाहिँ अभिषेक यदि गर्नु छ भने त्यहाँनिर येशूले प्रचारिनुपर्छ। पवित्र आत्माद्वारा तिनीहरूलाई चाहिँ पवित्र आत्माद्वारा अभिषेक गर्ने, पवित्र आत्माको सामर्थ्य दिने, पवित्र आत्माको काम गर्ने उद्देश्यहरू बताउने यदि छ भने यी बाइबल कति वचनहरू के त त्यहाँनिर चाहिँ दिनुपर्ने आवश्यक छ। अर्ती कति पुस्तकहरू, अर्ती कतिहरू त्यहाँनिर चाहिँ दिनुपर्ने आवश्यकता पर्छ। किनभने त्यहाँनिर थुप्रै यस्ता किसिमको अर्ती कति वचनहरू छन्, उदाहरणहरू छन्, तपाईँ जीवनसँग मेल खाने, तपाईँ हाम्रो जीवन चाहिँ घटेका ती घटनाहरूबाट होइन, त्यहाँबाट चाहिँ हामीहरू कसरी समस्याबाट समाधान लिने, कसरी चाहिँ समस्यामा जान्छन्, त्यसबाट समाधान कसरी लिने भनेर लागि यही नै हो। कुनै बाहिरका कुराहरू लिएर आएर त्यहाँनिर चाहिँ प्रचारिनु हामी हुन्न। त्यसै कारणले गर्दाखेरिमा तपाईँ र हामी माथितिर बढिराखेका छौँ। माइग्रेसन हेर्नुहोस्, प्रचार गर्नुपर्ने, अर्थ दिनुपर्ने एउटा कार्यभार जुन छ नि
अरूलाई सुनाउनु पर्ने जुन कार्यभार जुन छ नि प्रियजनहरू, हेर्नुहोस्, यो चाहिँ अर्तीको ती वचनहरू जुन छ, जसरी प्रेरितहरू अगमवक्ता जुन यूहन्ना बर्नबास अनि पावलले जसरी चाहिँ त्यहाँनिर चाहिँ प्रचार गर्दै थिए, तिनीहरू चाहिँ अगमवक्ता र त्यहाँनिर व्यवस्थाको बिच चाहिँ सुनान पढिसकेका छन्। त्यहाँबाट चाहिँ तिनीहरू के त वचन दिइराखेका थिए र ती मानिसहरूले भने, तिमीहरू भाइयो तिमीहरूसँग केही छन् अर्तीका ती वचनहरू, यी मानिसहरूले सुनुन् भनेर भन्छन्, भन्नुहोस् के अर्तीक वचनहरू भनेर भन्छन्। अब हेर्नुहोस् तिनीहरूले के भन्छ, म तपाईँलाई सरस्वती पढेर लिएर आउँदैछु। अर्तीको वचन त भने, अब कहाँबाट यिनीहरू निकाल्छन् अर्तीका वचनहरू? यतिकै तिनीहरू किसिमका ती अब मोटिभेसनल स्पिकरहरू जस्तै भएर तिनीहरू प्रचार गर्छन् त? होइन। यतिकै तिनीहरू बाहिरबाट आएर तिनीहरू चाहिँ विभिन्न किसिमको घटना, कथाहरू, चुटकिलाहरू, कानमा यो सुन्नलाई मिठो लाग्ने, एकदमै सजिलो लाग्ने यस्ता किसिमका वचनहरू बोल्छन् त? बोल्दैनन् तिनीहरू। तिनीहरू के बोल्छन् त? हामीले सिक्नुपर्छ। धेरै मण्डलीहरू, धेरै अगुवाहरू, धेरै पास्टरहरू बिग्रेका छन् अहिले। थुप्रै यस्ता बिग्रेका छन्। तिनीहरूसँग वचनका ती रहस्यका कुराहरू गुमाइसकेका हुन्छन्। वचनको रहस्यका स्वर्गीय ती कुराहरू छैनन् तिनीहरूसँग। अनि के गरौँ? आधा घन्टा 1 घन्टा टाइम त पास त गर्नु पर्यो, अनि आरती दिनु पर्यो, तिनीहरूलाई आधा घन्टा 1 घन्टा मनोरञ्जन गराउनु पर्यो। त्यसैले कुनै बेला चुटकिला भनिदिने, कुनै बेला बढी अनि आधा 1 घन्टासम्म अनि यहाँनिर क्वायरहरूलाई चाहिँ के गर्ने, यहाँनिर गीत गवाइदिने, वचनको भाग 15 मिनट 20 मिनट। जसले हामीलाई जीवन दिन्छ त्यसलाई छोडेर यो मनोरञ्जनमा चर्चहरू लागिराखेको छ। त्यसै कारणले गर्दाखेरिमा यो मण्डली जुन परमेश्वरले पठाउनु भएको छ, यो मण्डलीमा त्यस्ता कार्यहरू बिल्कुल हुँदैन। अहिले बिहानदेखि अहिलेसम्म जति पनि प्रचार भइराखेको छ, परमेश्वरको वचनको एक एक शब्द कति अर्थहरू प्रचार भइराखेको छ। अहिले बाहिरको कुनै पनि कुराहरू भनौँ न, त्यसले स्थान पाइराखेको छ, किनभने पवित्र आत्मालाई हामीहरू सम्बन्ध माथि राखेको छ, यसो ख्रीष्टलाई हामीहरू चाहिँ माथि राखेका छौँ। त्यसो कारणले गर्दाखेरिमा प्रियजनहरू, यहाँनिर चाहिँ सिर्फ परमेश्वरको वचनले मात्रै स्थान पाइराखेको छ। कुनै त्यहाँनिर चाहिँ कानलाई मिठो लाग्ने चाहिँ एउटा चाहिँ त्यो कुनै चाहिँ जुन भेटना जुन हुन्छ नि, एउटा भनौँ प्रेरणात्मक शिक्षाहरू है, त्यस्तो किसिमका मनलाई एकदमै खुसी, त्यसले पनि केही हदसम्म भनौँ व्यवहारिक रूपमा कति धेरै त्यसले पनि आवश्यक, तर हामीले चाहिँ आवश्यक पर्छ। तर चर्चमा चाहिँ हामीहरू जब उपस्थित हामी हुन्छौँ भने पवित्र आत्माले त्यहाँनिर काम गरेको हुन्छ। पवित्र आत्माले त्योभन्दा पनि 10 गुणा के त छुटकारा दिने चाहिँ सामर्थ्य राख्नुहुन्छ। लाखौँ करोडौँ छुटकारा दिने उहाँले सामर्थ्य राख्नुहुन्छ। त्यसैले गर्दाखेरिमा अब यी स्पिकरहरू जुन छन्, यी अगमवक्ताहरू जुन छन्, यी परमेश्वरका ती मानिसहरू जुन छन् है, अब तिनीहरू अर्थी दिन लागेका थिए ती मानिसहरूलाई, तिनीहरू के प्रचार गर्छन्? त्यसै कारणले गर्दाखेरिमा तिनीहरूले के प्रचार गर्छन् अनि है, हामी त्यो चाहिँ बुझ्नुपर्ने आवश्यकता हुन्छ। अब सुन्नुहोस्, म सरस्वती पढेर लिएर आउनेछु, अनि त्यहाँनिर चाहिँ है के तिनीहरूले चाहिँ पढे त, के पाठ तिनीहरूले निकाले, त्यो जुन चाहिँ तपाईँ हाम्रो लागि चाहिँ एउटा असल एउटा मार्ग हुन सक्छ, र ती पास्टरहरूको लागि एउटा असल मार्ग हुन्, एउटा असल एउटा पाठ हुन्, जसले तिनीहरू चाहिँ लिन सक्छन् है। त्यहाँनिर 16 पदमा के भन्छ? तब खडा भएर पावलले हातले इसारा गरे भने, हे इजरायलका मानिस र परमेश्वरको डर मान्ने हो, सुन्नुहोस्। कसलाई सम्बोधन गर्दैछ? कुनै बाहिरकोलाई सम्बोधन गरिराखेको छ, कुनै संसारका व्यक्तिलाई सम्बोधन गरेको छ? इजरायलको मानिसहरू, परमेश्वर कति मानिसहरू भनेर भनिराखेको छ। परमेश्वर कति डर भई मान्ने मानिसहरू, जो यदि तपाईँको सामान्य परमेश्वर कति डर भई मान्ने मानिसहरू यदि छ भने त्यहाँनिर चाहिँ के त परमेश्वरको त्यहाँनिर वचन आउँछ। उसले पनि हात उठाइकन उसले बोले, हकको साथमा बोलिराखेका थिए, औला ठड्याइकन बोलिराखेका थिए, एउटा मार्ग उसले देखाइराखेका थिए। अनि त्यहाँनिर के त एउटा बाइबलका ती वचनहरू होइन, अगमवक्ताका ती पुस्तकहरू खोलेर उसले चाहिँ के त वचन पाठ गरिराखेका थिए। त्यो पनि के भन्छ? कसलाई सम्बोधन गर्छ? इजरायलका मानिसहरू, त्यो भनेको हामीहरू चर्च। त्यो पनि कसरी सम्बोधन गरेको छ? परमेश्वरमा डर मान्नेहरू भनेर भन्छ। परमेश्वरमा त्यो भनेको तपाईँ हामी। बाहिरको कुराहरू आउन सक्छ? अब आउन सक्दैन। यदि तपाईँ बाहिरको कुरा ल्याउनुहुन्छ भने नि प्रियजनहरू,
बाहिरको कुरा त्यहाँनिर ल्याउने बित्तिकै परमेश्वरमा डर भय हराएर जान्छ। ठिक अर्कै ठाउँमा तिनीहरू बाटो खोजिराखेको हुन्छ। कुनै पनि चर्चमा यदि परमेश्वर अर्थ दिन थालिएको छ भने त्यो समस्याले समाधान गर्नको लागि परमेश्वरको वचनको भन्दा बाहिर कति कुराहरू चाहिँ त्यहाँनिर समावेश हुन्छ भने बाहिरबाट नै उनले बाटो खोलिराखेको हुन्छ समस्या समाधानको लागि, परमेश्वरबाट हुँदैन त्यसो चर्चको। तर जुन चर्चले चाहिँ जुन चाहिँ अगुवाले, जुन पास्टरले चाहिँ परमेश्वरको वचन त्यहाँनिर वाचक गरिराखेको छ, त्यसले चाहिँ समस्या समाधानको लागि येशू ख्रीष्टकै वचनद्वारा, बाइबलकै वचनद्वारा उसले प्रचार गरिराखेको छ भने त्यहाँका विश्वासी छोराहरू पनि, हेर्नुहोस्, त्यहाँका विश्वासी अनि छोराहरू पनि के त परमेश्वरकै बाटो भएर चाहिँ समस्या समाधान खोज्छ। सबैभन्दा पहिले तपाईँ र हाम्रो यो मस्तिष्क, यो मन छ नि, त्यसमा चाहिँ डिपेन्ड पर्छ है। तपाईँ महत्त्व कसलाई दिइराख्नु भएको छ? ख्रीष्टलाई चाहिँ महत्त्व दिइराख्नु भएको छ भने तपाईँको समस्याको समाधान गर्ने चाहिँ ख्रीष्टलाई नै तपाईँ सबभन्दा पहिले तपाईँ रोज्नुहुन्छ। यदि तपाईँ बाहिर तपाईँ कतै चाहिँ हेर्नुहोस्, बाहिरलाई तपाईँ चाहिँ अब महत्त्व दिइराख्नु भएको छ भने ख्रीष्टलाई छोडेर बाहिरी माहौलद्वारा नै तपाईँ के त त्यो समस्या समाधान तपाईँ यो कुरो बुझिराख्नु, यो हामीमा डिपेन्ड गर्छ। त्यसैले अब यहाँबाट जे गइरहेको संसारको कुरा गइराखेको छ भने ती विश्वासीहरू पनि के त संसारको कुराहरू बढीभन्दा बढी गइराखेको छ भने जब केही समस्या पर्यो भने सांसारिक तौर तरिकाले नै समस्या समाधान अनि त्यहाँनिर चाहिँ खोज्न थाल्छ ती छोराहरू, ती विश्वासी। तर जहाँनिर चाहिँ परमेश्वरको कुराहरू हुन्छन्, पवित्र आत्माको कुराहरू हुन्छन्, त्यहाँनिर चाहिँ येशूको कुराहरू हुन्छन्, त्यहाँनिर चाहिँ बाइबल कति रहस्यको कुराहरू खोलिएका हुन्छन् अनि तिनीहरू चाहिँ पहिलो प्राथमिकता कसलाई दिन्छन् त भन्दाखेरिमा येशूद्वारा नै यो समस्याको समाधान हुन्छ है। तिनीहरूले आफ्नो मनमा लिएको हुन्छ। त्यसैले अब यी अगमवक्ताहरू पावल र यो बर्नबास चाहिँ अब यिनीहरू चाहिँ अर्थ दिन थाले, त्यहाँनिर चाहिँ सम्बोधन ठिक तरिकाबाट दिइराखेका छन्। जे तिनीहरूले बोल्नु पर्ने हो, भोलिको कुरा आज म तपाईँलाई टिचिङ दिँदैछु है। सम्झिनु होला, तपाईँ यही बोल्नुपर्छ, अरू कुनै होइन, कथावस्तुहरू घुसाउने होइन। कतै तपाईँ एपोस्टोलिक कल्चरमा यदि तपाईँ हुनुहुन्छ भने अरू पास्टर तपाईँ जानुहोस्, तिनीहरू विभिन्न किसिमका 25 मिनट वचन प्रचार गर्छन्, 1 घन्टा यहाँनिर चाहिँ नाचिराखेको हुन्छ, गाइराखेको हुन्छ। त्यो होइन, हामीलाई जीवन दिने भनेको बाहिरले होइन, हामीले जीवन दिने भनेको यो परमेश्वरको वचन। घन्टा यो जानुपर्छ, 15 मिनट यो जानुपर्छ, उल्टो हुनुपर्छ। आमेन। त्यसै कारणले गर्दाखेरिमा भोलि यदि तपाईँ जानुहुन्छ भने कतै यो सिद्धान्तलाई तपाईँ फलो गर्दै जानु, यसले यस सिद्धान्तलाई तपाईँ लागू गर्नुहोस्। यो हो साँचो चाहिँ के त प्रेरित अगमबाडी सेवकाई, यो भिजनमा हिँड्नको लागि साँचो तरिकाले जाने यसरी। त्यसैले गर्दाखेरिमा अनि यहाँनिर चाहिँ एउटा मोडल, एउटा कसरी चाहिँ यिनीहरू चाहिँ यो प्रेरितहरू काम गरिराखेका छन् हेर्नुहोस्, कसको उदाहरण कसरी यिनीहरू दिइराखेका छन् हेर्नुहोस्। म पढेर लिएर आउनुहोस्, तपाईँ शान्त भएर सुन्नु होला है। अझै तपाईँ बाहिरको कुरा भेट्नुहुन्छ कि भन्नु होला। हुन्छ, यिनीहरूले के अर्थ दिन खोजिराखेका छन्, कहाँबाट अर्थ दिइराखेका छन्, बाहिरबाट हो भने हात उठाउनु, यदि बाइबलबाट छ भने चुप लागेर बस्नु। हुन्छ, बाइबलले भन्छ यहाँनिर इजरायलका जातिका परमेश्वरले हाम्रा पिता पुर्खालाई चुनिकन मिश्र देशमा रहँदा तिनीहरूलाई महान तुल्याउनु भयो र उहाँको शक्तिशाली बाहुलीले तिनीहरूलाई त्यस देशबाट निकाली ल्याउनु भयो। प्रस्थानको पुस्तकबाट हो यो, बाइबलभित्र छ यो। मैले प्रस्थानको पुस्तक मैले भनिदिइहालेँ, बाइबलभित्र छ भनेर म आफै सोध्छु। प्रस्थानको पुस्तकमा छ यो। मोसाले होइन, मोसाले चाहिँ के त त्यहाँनिर इजरायलले डुराएको उदाहरणमा प्राय 40 वर्षसम्म उनीहरूले तिनीहरूको हेरचाह गर्नुभयो। तब उहाँले कनान देशमा 7वटा जातिलाई नाश गरेर तिनीहरूका देशको अधिकार प्राप्त प्राय 450 वर्षसम्म तिनीहरूलाई दिनुभयो। यी कुरापछि सामुएल अगमवक्ताको पालोसम्म उहाँले न्यायकर्ताहरू दिनुभयो। त्यसपछि तिनीहरूले राजा मागे र परमेश्वरले बेन्यामिन कुलका किसका छोरा साउललाई 40 वर्षसम्म तिनीहरूमाथि राज्य गर्न दिनुभयो। उहाँले तिनीहरूलाई हटाउनु भएपछि दाउदलाई तिनीहरूले राजा हुन खडा गर्नुभयो। उनको विषयमा परमेश्वरले गवाही दिनुभयो, मैले इसैको छोरो दाउदलाई मेरो हृदय अनुसारको मान्छे पाएँ, जसले मेरो सबै इच्छा पूरा गर्नेछ। यही मानिसको भावी सन्तानबाट उसको प्रतिज्ञा बमोजिम परमेश्वरले इजरायलको लागि एक मुक्तिदाता येशूलाई ल्याउनु भयो। उहाँ आउनुभन्दा अघि येशूले इजरायलका सबै मानिसलाई पश्चातापका बत्तिस्माको प्रचार गरेर
गरेका थिए। यूहन्नाले आफ्नो कार्य समाप्त गर्न लाग्दा भनेका थिए, तिमीहरूले के ठान्छौ, म को हुँ? म ऊ होइन, तर म पछि एकजना आउनु जसका खुट्टाको जुत्तासम्म पनि फुकाल्ने लायकको म छैन। ए अब्राहमको वंशको सन्तान र तिमीहरू मध्ये परमेश्वरको डर मान्ने ए भाइ हो, हामी कहाँ नै यो मुक्तिको सन्देश पठाइएको छ, किनभने यरुशलेमको बासिन्दा र तिनीहरूका शासकले उहाँलाई नचिनेर र हरेक सभामा पढिने अगमवक्ताका वचनहरू नबुझेर उहाँलाई दण्डको आज्ञा दिए। ती वचन पूरा गरे। जान सजायको केही कारण नपाइदा पनि तिनीहरूले उहाँलाई मार्नुपर्छ भनी पिलातससँग बिन्ती गरेर उहाँको विषयमा लेखेको सबै कुरा तिनीहरूले पूरा गरेपछि तिनीहरूले उहाँलाई काठबाट झारेर चिहानमा राखे। तर परमेश्वरले उहाँलाई मृतकबाट जीवित पार्नुभयो। आफूसँग गलिलबाट यरुशलेममा आउनेहरू कहाँ उहाँ धेरै दिनसम्म देखा परिरहनु भयो र उनीहरू अहिले जनतामा उहाँका साक्षी छँदैछन्। परमेश्वरले पिता पुर्खालाई गर्नुभएको त्यो प्रतिज्ञा सुसमाचार हामी तपाईँहरूका ल्याउँछौँ, अर्थात् कसरी परमेश्वरले यसुलाई जीवित पारे उठाएर त्यो कुरो हामी तिनीहरूका सन्तानको निम्ति गरिदिनुभयो। जस्तो दोस्रो भजनमा पनि लेखिएको छ, तिमी मेरा पुत्र हो, आजको दिन मैले तिमीलाई जन्माएको छु। उहाँले ख्रिस्टलाई कहिले नसड्ने गरी मृतकबाट जीवित पार्नुभएको विषयमा चाहिँ यसो भनेको छ, म तिमीहरूलाई दाउदलाई दिएको पवित्र र अटल आशीर्वाद दिनेछु, किनकि अर्को ठाउँमा पनि यस्तो भनिएको छ, तपाईँले आफ्ना पवित्र जनको शरीर सड्न दिनुहुने छैन, किनकि जसको आफ्नै पुस्तामा परमेश्वरको उद्देश्य अनुसार सेवा गरेर मरे पनि उहाँका पिता पुर्खासँग दाउद गाडिए र उसको शरीर छोडेर गयो, तर उहाँलाई परमेश्वरको मृतकबाट जीवित पार्नुभयो। उहाँको शरीर चाहिँ सडेन। यसकारण भाइ हो, तपाईँहरूलाई थाहा होस् कि यी सबै मानिसहरू पाप क्षमा हुन्छ भन्ने घोषणा तपाईँलाई गरिएको छ। तपाईँ विश्वास गर्नेहरू हरेकले उहाँहरूद्वारा नै सबै कुराबाट छुटकारा पाउनु भएको छ, जुन छुटकारा मोसाको व्यवस्था तपाईँका निम्ति सम्भव थिएन। यसकारण होशियार रहनुहोस्, नत्र त अगमवक्ताहरूका पुस्तकमा भनिएका यी कुराहरू तपाईँमाथि आइपर्नेछ। आमेन। हे निन्दा गर्ने हो, हेर आश्चर्य मान अनि नष्ट भइजाऊ, किनकि तिमीहरूको समयमा म एउटा काम गर्नुहोस्, यस्तो काम जसको विषयमा कसैले बयान गरिदिए पनि तिनीहरूले कहिल्यै विश्वास गर्ने छैन। पाउल र बर्नबास सभाघरबाट निस्केर जान लाग्दा आउँदोस्, हेर्नुहोस् 42 पदमा 41 पदसम्म तपाईँ याद गर्नुहोस्, यो पाउलले के भनेका छन्, बाहिर कुरा लिएर आएका छन्। ध्यान दिनु, बाहिर कुरा लिएर आएका छन्। पाउलले उसले सिर्फ ख्रिस्टलाई नै प्रचार गरेको छ, दाउदलाई त्यहाँनिर प्रचार गरेको छ, अब्राहमलाई प्रचार गरिएको छ, त्यहाँनिर परमेश्वरको नाम लिएर त्यहाँनिर चाहिँ के त उच्चारण गरिएको छ, येशू ख्रिस्टको नाम लिएर त्यहाँनिर चाहिँ के त उच्चारण गरिएको छ। अब यस्तो किसिमको त्यो सेवकाई जब हुन्छन् कुनै पनि चर्चमा अर्ती दिनको लागि, हेर्नुहोस् बाइबलका ती वचनहरू हेर्नुहोस् समावेश यदि गरिएको हुन्छ भने प्रियजनहरू त्यहाँनिर पवित्र आत्माले काम गर्नुहुन्छ। आमेन, हालेलुया। बाहिरको कुरा यहाँ बिल्कुल छैन। प्रस्थानदेखि लिएर 40 वर्षसम्म त्यहाँनिर चाहिँ इजरायलीहरूलाई देखरेख गर्नुभयो, फेरि पनि त्यहाँनिर अनि कनान देशमा लिएर जानुभयो, अरू 7वटा त्यहाँ जातिहरूले परास्त गर्नुभयो है। त्यहाँनिर दाउदलाई खडा हुनुभन्दा त्यहाँ साउललाई तिनीहरूले मागे, साउललाई परमेश्वर दिनुभयो। यसका रहस्यका ती कुराहरू त्यहाँनिर चाहिँ हामी बाइबलमै पाउँदछौँ र यो चाहिँ बाइबलभन्दा बाहिरको कुराहरू बिल्कुल थिएन। त्यसैले प्रेरितहरू प्रचार गर्छन् बाइबल भित्रका ती कुराहरू। तपाईँ यदि कतै जानुहुन्छ भने प्रचार गर्नको लागि बाइबलभन्दा बाहिरको कुरा बिल्कुल प्रचार गर्नु, किनभने तपाईँ भिजनभन्दा बाहिर जानुहुन्छ। तपाईँको भिजन भनेको ख्रिस्टलाई प्रचार गर्ने हो, ख्रिस्टको नामले उचाल्ने हो, मण्डली निर्माण गर्ने। हेर्नुहोस् विभिन्न ठाउँमा गइकन कि त मण्डली मजबुत गर्ने, प्रचार गर्ने ख्रिस्टको तपाईँको काम हो भने ख्रिस्टभन्दा बाहिरको तपाईँ प्रचार कदापि नगर्नुहोस्। यसैले गर्दाखेरिमा अब यहाँनिर 42 पदमा हेर्नुहोस्, यति प्रचार गरिसकेपछि हेर्नुहोस् 42 पदमा हेर्नुहोस्, यहाँनिर बाइबलले भन्छ पौल र बर्नबास सभाघरबाट निस्केर जान लाग्दा आउँदो सभामा पनि यी कुरा सुनाइदिनुहोस् भनी मानिसहरूले तिनीहरूलाई बिन्ती गरे। यही कुरा फेरि चाहियो है, के भन्छन्, यही चाहियो। अर्कोचोटि तपाईँहरू आउँदाखेरिमा यही बाइबलको कुरा चाहियो, अरू बाहिरबाट होइन, तर हामीलाई यही नै चाहियो। बाइबलको कुराहरू चाहियो, अगमवक्ताको पुस्तकहरू चाहियो, व्यवस्थाको पुस्तकबाट चाहियो, येशू ख्रिस्टको बारेमा सुसमाचारहरू चाहियो, अरूबाट होइन।
तिनीहरूले चाहिँ के त एउटा डिमान्ड गरे प्रियजन, किनभने त्यहाँनिर पवित्र आत्माले काम गरिसक्नुभएको थियो। सुन्नलाई मात्र एकदमै मजा लाग्ने होइन, तर आत्मामा पनि त्यो के त एउटा खुराक बनोस्, आत्मा एउटा सन्तुष्टि मिलोस्, छुटकारा पाओस्, यस्तै किसिमको चाहिँ हामीहरू के त वचन प्रचारिनुपर्छ, यस्तै किसिमको वचन प्रचार गर्नुपर्छ। त्यसैले भोलि तपाईँहरू बाहिर जानुहुन्छ कतै प्रचार गर्नको लागि वाहियात कुराहरू बिल्कुल नगर्नु, हँसी मजाकका कुराहरू बिल्कुल नगर्नु, किनभने जब तपाईँ यो पुलपिटमा तपाईँ खडा तपाईँ त्यो बेलामा स्वर्गको परमेश्वरको निगाह तपाईँमा आउनुपर्छ। शान्त बस्नुहोस्, नम्र बस्नुहोस्, तपाईँ आफैलाई छोडिदिनुहोस्, परमेश्वरले उचाल्नुहोस्। आमेन। किनभने अरू जति पनि यहाँ सहभागीहरू हुन्छन् तिनीहरूको आत्माको सवाल छ, तिनीहरू सुन्नलाई आएका छन्, तिनीहरू बनिनलाई आएका, तिनीहरू निको हुनलाई आएका हुन्छन्, तिनीहरू सबैजना परमेश्वरको तर्फबाट आएको पठाइएको हुन्छन्। तिनीहरूले परमेश्वरले चाहिँ सुनाउनको लागि तपाईँले चुन्नु भएको हो, त्यसैले तपाईँ लापरवाही तपाईँ बिल्कुल गर्नु। परमेश्वरको वचनको खण्डहरू खण्ड बाई खण्ड, खण्ड बाई खण्ड, आत्मा बाई आत्मा, आत्माहरूले तपाईँ जोड्दै जानुहोस्। त्यसपछि त्यहाँनिर वास्तविक त्यहाँनिर चाहिँ मण्डली स्थापना हुँदै गर्दाखेरिमा प्रियजनहरू त्यहाँनिर वास्तविक चाहिँ चर्च स्थापना हुन थाल्छ, किनभने चर्च स्थापना येशू ख्रीष्टद्वारा मात्रै हुन्छ, बाहिरको कुराबाट हुँदैन। बाहिरको कुराबाट हुँदैन। यो भिजन तपाईँ आफ्नो माइन्डमा तपाईँ सेट गर्नुहोस्, यो सिद्धान्त तपाईँ सेट गर्नुहोस्। कतैमा जाँदाखेरिमा चाहिँ परमेश्वरको वचनबाट बाहेक अरू कतै पनि नहुनु हो। तपाईँले केही इक्जाम्पलहरू तपाईँ दिन सक्नुहुन्छ, म बेला बेला पनि इक्जाम्पल म दिन्छु, तर फुल्ली त्यसैमा म त डोर्याएर त म लिएर जान्न नि। कुनै बेला अब येशू ख्रीष्टले पनि इक्जाम्पल दृष्टान्तहरू दिनुहुन्छ, रुखलाई एउटा भौतिक कुराले देखाएर, पानीले देखाएर चाहिँ एउटा भौतिक पानीले देखाएर चाहिँ उहाँले चाहिँ के त एउटा चराचुरुङ्गीहरूलाई देखाएर उहाँले चाहिँ इक्जाम्पल दिनुहुन्छ, भौतिक कुरालाई देखाएर। त्यो इक्जाम्पल भयो बुझाउनको लागि है, तर यो होइन कि ती सबै 100% अब सुरुदेखि अन्तिमसम्म अब त्यही त्यसैमा डोर्याएर लिएर जाने, त्यसैमा डोर्याएर लिएर जाने, जुन कि पवित्र आत्माले त्यहाँनिर कामै त्यस्तो किसिमको प्रचार हुन्न। त्यसले गर्दाखेरिमा अनि यी चाहिँ जब प्रचार तपाईँ गर्नुहुन्छ भने, येशूको तपाईँ प्रचार गर्नुहुन्छ भने तपाईँ साँचो तरिकाले चाहिँ तपाईँ चाहिँ मण्डली तपाईँ निर्माण गर्नुहुन्छ, किनभने त्यो मण्डली येशू ख्रीष्टको मण्डली। भोलि तपाईँ बाहिर जानुहुन्छ प्रचार गर्नको लागि, हेर्नुहोस् येशूलाई तपाईँ प्रचार गर्नुहुन्छ, कानलाई मिठो लाग्ने, स्वादिष्ट लाग्ने त्यस्तै किसिम बाहिर कुराहरू है, त्यसबाट आफै वञ्चित रहनु। किनभने मण्डली निर्माण हुनको लागि, मण्डली बनाउनको लागि येशू चाहिँ त्यहाँनिर बस्नुपर्छ। आमेन, हालेलुया। त्यसैले गर्दाखेरिमा यहाँनिर जब तपाईँ त्यो गर्न थाल्नुहुन्छ भने त्यस्तै किसिमका ती मानिसहरू त्यहाँनिर आउन जान थाल्छ, अनि फेरि पनि तपाईँले डिमान्ड गर्छन् है हामीलाई अझै चाहियो। त्यही भनेका छन्। तब सभा विसर्जन भएपछि धेरै यहुदीहरू यहुदी मत मान्ने भक्तहरू पावल र बर्नबासको पछि लागे र उनीहरूसँग बोल्दै उनीहरूले परमेश्वरको अनुग्रहमा रहिरहनु भनी आग्रह गरे। कसको अनुग्रहमा रहिरहनु? सबैजना भन्नुहोस्, कसको अनुग्रहमा रहिरहनु भने परमेश्वरको अनुग्रहमा चाहिँ रहिरहनु भनेर चाहिँ उनीहरूले चाहिँ भने। किनभने त्यहाँ थुप्रैजना के त आशिषित भइसकेका थिए, थुप्रैजनाको जीवनमा चाहिँ आत्माले काम गरिसक्नु भएको थियो, किनभने त्यहाँनिर आत्माको कुरा त्यहाँ थियो। त्यहाँनिर चाहिँ बाइबलमा लेखिएका त्यहाँनिर चाहिँ भरपुर मात्रामा अगमवक्ताका ती पुस्तकहरू है, त्यहाँनिर चाहिँ व्यवस्थाका ती पुस्तकहरू, प्रस्थानका ती पुस्तक त्यहाँ प्रचार गरिएको थियो। त्यसो कारणले गर्दाखेरिमा अनि तिनीहरू चाहिँ के त आत्मामा भरिएका थिए, आत्मामा भरिएका थिए। त्यसैले अनि तिनीहरू के त परमेश्वरको वचन अझै तिनीहरूले इच्छा गरे, जे तिनीहरूले सुने त्यो अझै तिनीहरूले इच्छा गरेर तिनीहरूले के भने परमेश्वरको अनुग्रहमा रहे। जे तिमीहरूले प्राप्त गरेका छौ, जे तिमीहरूले सुनेका छौ त्यसलाई समाति राख, त्यसबाट दायाँ बायाँ नजानु। तिनीहरूले त्यो चाहिँ भने त्यहाँनिर फेरि पनि समस्या उत्पन्न भयो है। जहाँनिर असल काम हुन्छ फेरि पनि त्यहाँनिर नि दुविधा आउँछ। यो आउने जाने नै हुन्छ। बाइबलले के भन्छ यहाँनिर? अघि चाहिँ जब तिनीहरू चाहिँ फेरि पनि सुसमाचार सुनाउन जाँदाखेरि त्यहाँनिर बाल येशू भन्ने चाहिँ त्यहाँनिर एकजना चाहिँ जादुगर खडा भयो, तर पनि परमेश्वरले त्यसलाई चाहिँ विश्वासमा ल्याउनु भयो है। अन्धो बनाइकन त्यो शासकलाई विश्वासमा ल्याउनु भयो। त्यहाँनिर थुप्रै यहुदीहरू चाहिँ त्यहाँनिर शासकहरू चाहिँ
अहिले चाहिँ यहाँनिर चाहिँ अब त्यो परमेश्वरको वचन जब प्रचार भएपछि तिनीहरू जब सुनेपछि तिनीहरू आइसकेपछि यहाँनिर फेरि पनि एउटा समस्या उत्पन्न के भयो भन्दाखेरि अर्को सभामा झन्डै सम्पूर्ण सहर चाहिँ परमेश्वरको वचन सुन्नलाई उल्टेर आयो। तिनीहरूले जे प्रचार गरेका थिए त्यो वचन सुन्नलाई फेरि थुप्रै जना चाहिँ त्यहाँनिर चाहिँ के त आउन थाले भनेर भन्छ। अब के भयो? भिडलाई देख्दा यहुदीहरू डाहाले भरिए र पावलले भनेको कुरा खण्डन गरे र तिनीहरूको निन्दा गरे भनेर भन्छ। दुष्ट फेरि काम गर्न परमेश्वरले गर्नुपर्ने कार्य परमेश्वरको चाहिँ योजना कहिले पनि बाइबलले भन्छ तर है पावल र बर्नबासले साहस गरेर भने परमेश्वरको वचन सर्वप्रथम तपाईहरूलाई नै सुनाउनु आवश्यक थियो। तपाईहरूले यसलाई इन्कार गरी आफैलाई अनन्त जीवनको अयोग्य ठहराउनु भएकोले हामी अब अन्य जाति कहाँ जानेछौँ है। सबभन्दा पहिले त तपाईहरूलाई आवश्यक थियो त्यो सुसमाचारको वचन मुक्तिको वचन सुनाउनले तपाईहरूलाई आवश्यक थियो। तपाईहरू ठुला बडाहरू हुनुहुन्छ भन्ने झन् यसरी भनिदिए तर तपाईँहरू मान्नुहुन्न। तपाईँहरू जब हामीसँग डिस्कस गर्न लाउनुहुन्छ त्यसैले तपाईँहरूलाई हामी छोडिदिन्छौँ अब अन्य जाति कहाँ जान्छौँ ल। तिनीहरूले उद्धार घुमाए। जो डिस्कस गर्छ नि जो तपाईँसँग लड्न खोज्छन् जो तपाईँसँग चाहिँ हेर्नुहोस् विवाद गर्न खोज्छन् तिनीहरू मुक्ति गुमाउँछन् आफ्नो उद्धार गुमाउँछन् तिनीहरू। त्यसैले गर्दाखेरि म त्यहाँनिर आफ्नो खुट्टा टकटक्याउनुहोस् जहाँको ठुलो त्यही होस् जहाँको वाद विवाद त्यही होस् तिनीहरूको मुक्ति त्यही होस् तिनीहरूको जेमा छ तिनीहरू त्यही नै बसुन् भनेर तपाईँ के त त्यहाँबाट जानु। हामीले के गर्छौँ? यदि कोही मलाई स्वागत गर्यो भने यदि हामीलाई कसैले स्वागत गर्यो भने प्रभु तपाईँलाई धन्यवाद यो घरमा हामी शान्ति छोडेर जाँदैछौँ। तपाईँ जहाँ जानुहुन्छ नि तपाईँको पाइला पर्छ नि त्यो घरले शान्ति पाउनेछ। उसको घरमा विवाद छन् तपाईँ त्यहाँ गएर वचन तपाईँ बोल्नुहुन्छ प्रार्थना तपाईँ गर्नुहुन्छ त्यहाँनिर शान्ति खसेर हुन्छ। यदि तिनीहरूले मानेन भने तपाईँको आर्थिक उपदेशहरू हेर्नुहोस् मानेन भने त्यस्ताको त्यस्तै तिनीहरू तर यिनीहरूले इन्कार गरे यहुदीहरूले है। त्यसैले तिनीहरूले के भने तपाईँहरूले आवश्यकता थियो यो किनभने तपाईँहरू के त एउटा बुद्धिजीवी जस्तै ठुल्ठुला हुनुहुन्छ वाद विवाद गर्ने डाक्टर त तपाईँहरूलाई खुद आवश्यक रहेछ त तर तपाईँहरू डाक्टरलाई काम गर्न दिनुहुन्न भनेको जस्तै ठिकै छ। तपाईँहरू लिनुहुन्न भने हामी अन्य जाति कहाँ जानेछौँ? यहाँनिर एउटा वचन यहाँनिर दिन्छन् किनकि प्रभुले हामीलाई यस्तो आज्ञा गर्नुभएको छ पृथ्वीको पल्लो छेउसम्म मुक्ति पुर्याउन मैले तिमीहरूलाई अन्य जातिका निम्ति चाहिँ ज्योति नियुक्त गरेको छु। यो तिनीहरूलाई चाहिँ परमेश्वर सामर्थ्य यो स्थानमा परमेश्वर राख्नुभएको थियो। त्यसैले तिनीहरूले हामीलाई वाद विवाद गरोस् या त तिनीहरूले हामीलाई लखट्योस् हेर्नुहोस् केही मतलब छैन। यदि तिनीहरूले राम्रोसँग सुन्यो भने हाम्रो कुरा तिनीहरूले आशिष पाउनेछन् यदि सुन्दैन भने के त हामी अन्य जाति कहाँ जान्छौँ के फरक पर्छ हो कि होइन? त्यसैले तिनीहरू अनि एउटा ज्योति थिए आज यिनीहरूले सुनेन भने भोलि तिनीहरूले सुन्छ आमेन तिनीहरूले सुन्छन्। अनि 48 पदमा यहाँनिर बाइबलले भन्छ जब अन्य जातिहरूले यी कुरा सुने तिनीहरू खुसी भए भनेर भन्छ। परमेश्वरको वचनको प्रशंसा गरे र अनन्त जीवनको लागि नियुक्त भएकाहरू जतिले विश्वास गरे फेरि विश्वास गर्ने कुराहरू यहाँनिर पाउँदछ। प्रभुको वचन सबै इलाकाभरि फैलियो तर पावल र बार्नबासका विरुद्ध यहुदीहरू भक्त र प्रतिष्ठित स्त्री र सहरका मुख्य मानिसलाई उक्साए र तिनीहरूलाई आफ्नो साथ सेवाना बाहिर कटाइदिए भनेर भन्छ। तपाईँ जति सामर्थ्य साथमा तपाईँ चाहिँ उपस्थित तपाईँ हेर्नुहोस् म यो बारम्बार के भनिराखेको छ भन्दाखेरि यो जुन सेवकाई जुन छ नि तपाईँ जतै सरल तपाईँ ठान्नुहुन्छ त्यति सरल छैन। यसमा तपाईँको मेहनत लाग्छ तपाईँ वाद विवादमा तपाईँ पर्नुहुन्छ तपाईँको आर्थिक भौतिक अवस्थाहरू चौपट भएर जान सक्छ तपाईँलाई विभिन्न किसिमको मार्ने कुट्ने धम्की आउन सक्छन् किनभने तपाईँ साँचो सेवकाई गरिराख्नु भएको छ तपाईँ परमेश्वरको सेवकाई गरिराख्नु भएको छ। कोही कसै बाहिर वातावरण माहौललाई तपाईँ कम्प्रोमाइज तपाईँ गरिराख्नु भएको छैन। तपाईँ सिर्फ स्टेट एउटा मात्रै तपाईँ चाहिँ बाटो तपाईँ लिनुभएको छ भने त्यो बाटो भनेको ख्रिस्टको दर्शनलाई अगाडि लिएर जानु। अब यस्तो अवस्थामा अरू चाहिँ तपाईँ कहाँ समावेश हुन सक्दैन। कहाँ गर्छन् रिस गर्छन् खिसी गर्छन् अरू होइनन् कोही विश्वासी जनहरू नै त्यहाँनिर आउँछ। कसैले खोज्न जानु पर्दैन। तपाईँ अगाडि पछाडि भएका ती 10 जना मध्ये 1 जना मात्रै तपाईँको साथमा खडा हुन्छ 9 जना तपाईँको विरुद्धमा खडा हुन्छ। मैले यो अनुभव गरेँ।
यति कुरा तपाईँ ध्यान दिनु। साँचो सेवकाई, यो सेवकाई गर्नमा यति आनन्द हुन्छ। जब तपाईँ कष्टबाट तपाईँ छुटाइनु हुन्छ नि प्रिय, त्यो बेलाको आनन्द बाहेक अरूको आनन्द फिक्का हुन्छ। जब तपाईँ गर्भवती, तपाईँ महिलाहरू गर्भवती जब हुन्छन् एकदमै पीडा हुन्छ। जब डेलिभरी हुन्छ तपाईँ कति तपाईँ आनन्द तपाईँ मनाउनुहुन्छ। 9 महिनासम्म तपाईँको कष्ट दुःख आधा घन्टामा तपाईँको के त 15-20 मिनटमा तपाईँको गायब हुन्छ। तपाईँ आनन्द मनाउनुहुन्छ। त्यो कष्ट अनि पीडा दुःखमा पनि हेर्नुहोस् रमाहट छ। त्यो भनेको हामीले गर्ने सेवकाई हो। त्यो समस्यामा पनि के त आशिष छ। त्यो हामीले गर्ने सेवकाईमा छ। अरूले हामीलाई खेदो गरे तापनि, अरूले हामीलाई कुटे तापनि, चुटे तापनि, त्यसमा पनि के त रमाहट छ, त्यसमा सन्तुष्टि छ। औले के भन्छ थाहा छ? कतिचोटि मलाई नाङ्गै पारेर पिटे, कतिचोटि मैले चढेको जहाज नै ध्वस्त भयो, कतिचोटि मलाई चाहिँ ढुङ्गाले हाने, कतिचोटि मलाई त के त पिटे कुटे। तर पनि बाइबलले के भन्छ? परमेश्वरले, येशूले त्यसकै गवाही दिनुहुन्छ। योभन्दा आनन्दको कुरा के हुन सक्छ? तपाईँको नाम भोलि तपाईँ र हामी चाहिँ, तपाईँ हाम्रो नाम भोलि यदि हामी बितेर गए तापनि, हामी सुतेर गए तापनि हाम्रो नाम यदि कसैले लिन्छ भने अहिलेको वातावरणलाई हामीहरू चाहिँ के त सम्बन्ध गाँच्नु उपयुक्त हुँदैन। अहिलेको जति पनि यी परिस्थितिहरू छन् त्यसलाई सम्बन्ध गाँच्दै गाँच्दै गयो भने हामी त्यसैमा लटपटिन्छौँ, त्यसैमा हामीहरू के त लटपटिन्छौँ। अनि त्यसपछि चाहिँ हामीहरू कुनै पनि परमेश्वर काम गरेर हामी बाँधिराखेको हुन्छ। एउटा फुकायो अर्को बाँधिन्छ, एउटा फुकायो अर्को बाँधिन्छ, एउटा फुकायो अर्को बाँधिन्छ। यस्तो किसिमको अवस्था तपाईँ फेस टु फेस तपाईँ मानिससँग तपाईँ जानुपर्छ। स्टेट जे चाहिँ परमेश्वरको भिजन छ, मण्डलीको भिजन, त्यो भिजनमा जब तपाईँ हिँड्नुहुन्छ भने नि त्यहाँनिर बाधा अडचन आउँछ, तर त्यो बाधा अडचनलाई हटाउने काम चाहिँ ख्रिस्टले नै गर्नुहुन्छ। किनभने तपाईँ परमेश्वर काम गरिरहेको अरू कसैको होइन। आमेन, हालेलुया। त्यसले यहाँनिर त्यस्तै किसिमको दुःखहरू फेरि पनि आए। कसलाई उठाइदिए? प्रतिष्ठित ठुल्ठुला स्त्रीहरू, मानवाधिकार कर्मीहरू जस्तो हुन्छ नि, नाम चलेका, तिनीहरूलाई उक्साइदिए यहुदीहरूले। पाउलको विरुद्धमा, बार्नबासको विरुद्धमा उक्साइदिए। अरू ठुल्ठुला ती मानिसहरूलाई उस्काइदिनेहरूले गलत गर्न लागेका छन् भनेर यस्तै किसिमको के त त्यहाँ सहर नै उर्लेर आएको जस्तै ठुल्ठुला ती मानिसहरूलाई, स्त्रीहरूलाई त्यहाँनिर के त तिनीहरूलाई गुटबन्दीमा लिए यहुदीहरू र तिनीहरूको विरुद्धमा उठे। यो सेवकाई जुन छ नि हामी गर्दै जाँदाखेरिमा यसलाई पनि तपाईँ हामीले झेल्न सक्नुपर्छ। आमेन। दुईटै कुराहरू म भनिराखेको छु, आशिष पनि छ तर इनाम अरूको भन्दा सबभन्दा ठुलो छ। तर उनीहरू चाहिँ आफ्ना खुट्टाको धुलो तिनीहरूको विरुद्धमा टकटक्याएर आइकोनियनमा आए भनेर भन्छ। खुट्टाको धुलो यसरी तिनीहरू टकटक्याए, त्यही बसोस्। यसको अर्थ के भन्दाखेरि जुन मुक्तिको हामीले प्रचार गर्यौं, जुन आशिषको लागि हामीले प्रचार गर्यौं, तिमीहरूले लिएनौ। यसले हाम्रो शान्ति अब तिमीहरूमा बस्दैन। शान्ति दिने येशू ख्रीष्ट हुनुहुन्छ, तर तिमीहरू चाहिँ येशू ख्रीष्टको वचन तिमीहरूले लिएनौ। त्यसैले फेरि येशू ख्रीष्टको नाउँमा तिमीहरू आशिषबाट वञ्चित भएका छौ। श्रापबाट अहिलेसम्म पनि तिमीहरू मुक्त भएका छैनौ। जहाँ तिनीहरू जब तिनीहरू लागे, तिनीहरू त्यहाँबाट खुट्टाको धुलो तिनीहरू टकटकाए, अर्थात् पुस्तकको तिनीहरूमा शान्ति कहिले पनि नहोस्। किनभने तिनीहरू सुनेनन् वचनहरू, किनभने तिनीहरू कहिले पनि के त सुन्न मानेनन्, उल्टै तिनीहरूलाई के त गाई लाग्न थाले। त्यसले गर्दाखेरि तर 52 पदमा तपाईँ हेर्नुहोस्, बाइबलले के भन्छ? चेलाहरू आनन्द र पवित्र आत्माले भरिपूर्ण भए भनेर भन्छ। हालेलुया। अब तपाईँ हेर्नुहोस्, पवित्र आत्माले भरिपूर्ण हुनु यति सामान्य कुरा होइन प्रिय। पवित्र आत्माले भरिपूर्ण हुनु भनेको सामान्य कुरा होइन। यति कष्ट पीडाहरू दुःख आए तापनि तर पवित्र आत्मा चाहिँ सँगसँगै हुन्। हामीले चाहेको तिनै हुन्, पवित्र आत्मा नै होस्। किनभने तिनै पवित्र आत्माले हामीलाई के त परमेश्वर कहाँ लिएर जाने। एक दिन, 2 दिन, हप्ता दिन, 1 महिना कष्ट आए तापनि के भयो, तर हामी सदाको लागि परमेश्वरको आत्मा लिएर हामी बस्छौँ भने सबभन्दा ठुलो कुरो त्यो हो। आमेन, हालेलुया। त्यसैले गर्दाखेरिमा यो सेवकाई हो हाम्रो प्रियजन।
तपाईँ र हामीले जाने चाहिँ हाम्रो भिजन यिनै हुन् र यो तरिकाले चाहिँ हामीहरू चाहिँ भिजनलाई हामी चाहिँ पुरा गर्न सक्छौँ। त्यो भिजन भनेको परमेश्वरले मसँग कुरा गर्नुभएको। म तपाईँले अहिले भन्दैछु, तिमी चाहिँ टाढा टाढा गइकन तिमी चाहिँ के त मेरो सुसमाचार अर्थात् मेरो चाहिँ मण्डलीलाई तिमीले चाहिँ मजबुत तिमीले गराउनुपर्छ, प्रचार तिमीले गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। त्यसैले गर्दाखेरिमा अनि जति पनि वचनहरू छन् जानको लागि अनि चाहिँ तयारी गर्नको लागि दिएको शिक्षा, यसमा चाहिँ हामी खडा हुनुपर्छ। अर्थात् यसको अर्थ यो होइन कि हामी यति बेथेलमा मात्रै हामी सीमित हामी छैनौँ, तर परमेश्वरले भन्नुहुन्छ अरू थुप्रै ठाउँमा तिमी गएर के त प्रचार गर्नुपर्छ। त्यो परमेश्वरले बाटोहरू खोल्नुहुन्छ। त्यो बाटो खोल्नुभन्दा अगाडि परमेश्वरले हामी अहिले नै हामी तयारी हौँ र कसरी चाहिँ हामी अगाडि बढ्ने त्यो शिक्षा हामी लिनुपर्छ। अहिले नै हामी तयारी हुनुपर्छ। त्यो परमेश्वरले बाटो खोल्नुहुन्छ, तुरुन्तै हामी ताकि कुनै किसिमको त्यो दुष्टहरू विरुद्धमा खडा नहोस्। हामी अहिले नै हामी के त तालिम हामी लिइसके, पहाडमा हिँड्नुभन्दा अगाडि नै हामी पहाडमा हिँडेर हामी तयारी भइसकेका हुन्छौँ अहिले नै। आमेन। भोलि हामी 100 मिटर दौडिने छ भने अहिले नै 100 मिटर दौडिनको लागि हामीहरू के त एक्सर्साइज हामी गरिराखेका हुन्छौँ। त्यो भनेको अहिले यो तयारी गरिराखेका छौँ त्यो भिजनलाई पुरा गर्नको लागि। आमेन। त्यसैले धन्यवाद स्वर्गको परमेश्वरलाई।